आइतबार साँझ काठमाडौँका विभिन्न पोखरी तथा तलाउमा पुगेर सर्वसाधारण सँगै विशिष्ट व्यक्तिहरूले पनि छठी माताको पूजाआजा गरेका छन्। साँझ 4 बजे राष्ट्रपतिबाट सुरु भएको विशिष्ट व्यक्तिको छठ पूजा उपराष्ट्रपति नन्दबहादुर पुन हुँदै प्रधानमन्त्री पुष्पकमल दाहालबाट टुङ्गिएको थियो। तराई क्षेत्रबाट सुरु भएको छठ पर्व अहिले के हिमाल के तराई के पहाड सबै क्षेत्रमा लोकप्रिय बन्न थालेको छ। सर्वसाधारणले मात्रै होइन विशिष्ट व्यक्तिहरूले समेत काठमाडौँको गुहेश्वरी कमल पोखरी रानी पोखरी लगायतका प्रसिद्ध पोखरी तथा तलाउमा पुग्ने र पूजाआजा गर्ने परम्पराले वर्षेनी निरन्तरता पाइरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गणेश खड्काका साथमा पुण्य प्रसाद धमला काठमाडौँ।